नमस्कार। सर्वप्रथम मलाई यहाँहरुको जुन यो फोरममा यहाँहरुको यो जुम मिटिङमा स्थान दिनुभएकोमा यसको लागि सर्वप्रथम आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु र सबैलाई हार्दिक नमन नमस्कार स्वागतम गर्दछु। मेरो विषय छ यो हेल्दी लाइफस्टाइल, जीवनशैली स्वस्थ है, स्वस्थ जीवनशैलीको बारेमा हामी के कसरी खाना खान्छौँ, आफ्नो जीवनयापन गर्छौँ, के कसरी दिनचर्या बिताउँछौँ। आवाज अलिकति बढी आए जस्तो छ। मेरो आवाज सुन्नु भएको छ? हजुर सर, सुनिरहेको छ। हजुर, हस्। मैले अलिक एउटा स्लाइड युज गर्न चाहे, स्लाइड शेयर गर्न चाहे। एकचोटि स्लाइड शेयर गर्ने त्यो मिलाइदिनु होला। हस्, स्वस्थ जीवनशैली हामीलाई थाहा छ स्वास्थ्य भएन भने केही पनि छैन। त्यसकारण चाहिँ स्वस्थ व्यक्तिले स्वस्थ परिवार जन्माउँछ, स्वस्थ परिवारले एउटा स्वस्थ समाज निर्माण हुन्छ। स्वस्थ समाज निर्माण भइसकेपछि त्यसले के गर्छ त स्वस्थ राष्ट्र, एउटा चाहिँ जागरुक प्रगतिशील, यहाँको जुन प्रगतिशील युवा छ त्यस्तै खालको प्रगतिशील देश जन्माउन सक्छ, प्रगतिशील युवा जन्माउन सक्छ, प्रगतिशील व्यक्तित्व जन्माउन सक्छ सुस्वास्थ्यको कारणले। यदि स्वास्थ्य ठीक छैन भने त्यसले चाहिँ सबै कुरालाई चाहिँ के गर्छ, गौडमा राख्छ, सबै कुरालाई चाहिँ एउटा नकारात्मकतातिर लैजान्छ। त्यसकारण चाहिँ जीवनशैलीलाई हामीले जीवनलाई ठिकठाक अवस्थामा राख्नलाई जीवनशैली के गर्नु पर्यो, एउटा वास्तविक मोडतिर लैजानु पर्यो, पोजिटिभ वेमा लानु पर्यो। अब जीवनशैली भनेको के हो त? हामी जीवनशैली त स्वस्थ राख्नुपर्छ, एउटा सही राख्नुपर्छ भन्छौँ, तर जीवनशैली भने के हो पहिला त्यो बुझ्नुपर्छ। जीवनशैली भनेको के हो त? हामी विभिन्न एक्टिभिटीहरू गर्छौँ है, कामहरू गर्छौँ, खाना खान्छौँ, उठ्छौँ, स्नान गर्छौँ, योग गर्छौँ, सुत्छौँ, हाँस्छौँ, बस्छौँ, खेल्छौँ, नाच्छौँ, अर्थात् विभिन्न एक्टिभिटीहरू गर्छौँ। ती एक्टिभिटीहरू सही छन् भने त्यसबाट हामीलाई के हुन्छ, पोजिटिभ भाव निस्किन्छ, पोजिटिभ रिजल्ट निस्किन्छ। ती कुराहरू गलत दिशामा छन् भने त्यसले के गर्छ त एउटा नेगेटिभ रिजल्ट निस्किन्छ। यो सबैले थाहा भएकै कुरा हो। जीवनशैली पनि हामीले जाने बुझेकै कुरा हो, यसमा नयाँ कुरा गर्न आएकै होइन म। यहाँहरूलाई झकझकाउन, यहाँहरूले पनि जान्नु भएको छ, त्यही कुरालाई फेरि एकचोटि रियलाइज गर्नु पर्यो। हामीले महसुसै गरेका छैनौँ, खाना खान्छौँ, खाना ठिकसँग खानुपर्छ भन्ने पनि हामीलाई थाहा छ, तर रियलाइज गर्दैनौँ, हामी त्यसलाई प्र्याक्टिकल्ली एप्लाई गर्दैनौँ। त्यसकारण चाहिँ के गर्नु पर्यो, हाम्रा हरेक एक्टिभिटीहरूलाई हामीले पोजिटिभ वेमा लैजानु पर्यो। यी सबै के हुन् त जीवनशैलीका एउटा भागहरू हुन्, विभिन्न युनिटहरू हुन्, एकाइहरू हुन्। त्यसकारण चाहिँ हाम्रो जीवन के कुराबाट चलिरहेको छ त भन्दाखेरि खानेकुरा पनि त्यसमा छ, हामी एक्सर्साइजहरू गर्छौँ, विभिन्न योग आसन प्राणायाम ध्यान इत्यादि योगका अभ्यासहरू गर्छौँ, सुत्छौँ, खेल्छौँ हैन, कुराकानीहरू गर्छौँ, विभिन्न व्यवहारहरू गर्छौँ, कामहरू गर्छौँ। यी सबै पक्षहरू के हुन् त जीवनशैलीका भागहरू हुन्। त्यसकारण जीवनशैली भनेको के हो, एउटा चाहिँ यस्तो प्रक्रिया जसलाई हामी आफ्नो जीवनमा अपनाउँछौँ। अब त्यसलाई कसरी अपनाउँछौँ भन्दाखेरि त्यसलाई अब सही ढङ्गले अपनाउनु पर्छ भन्ने कुरा हो। सही ढङ्ग भने के हो त, ठिक किसिमले खानपान गर्ने, ठिक किसिमले चाहिँ विभिन्न क्रियाकलापहरू गर्ने, हामी खेल्छौँ, बस्छौँ, हाँस्छौँ, यस्ता हरेक कुराहरूले हाम्रा जीवनका हरेक पक्षहरूले के गर्छ, हाम्रो व्यवहारलाई, हाम्रो सोचलाई, हाम्रो
जुन इमोसनहरूलाई चाहिँ प्रभाव गरेको हुन्छ। त्यसकारण चाहिँ हामीले के गर्नु पर्यो, यी हरेक पक्षलाई साना साना इकाइहरूलाई चाहिँ सकारात्मक बनाउँदै जानु पर्यो। साना साना इकाइहरू चाहिँ जोडिँदै गएर एउटा चाहिँ दिनचर्या बन्छ, रात्रिचर्या बन्छ, हाम्रा विभिन्न एक्टिभिटीहरू बन्छन्। त्यसकारण ती सबैलाई एउटा एउटा प्रत्येक कर्महरू, हाम्रो दिनका एक्टिभिटीहरू के हुन् त, घरका इँटाहरू हुन्। इँटामा राम्रो इँटा थप्यो भने के हुन्छ, राम्रोसँग घर बन्यो भने त्यो घर बलियो हुन्छ। त्यसरी नै हामीले हाम्रा हरेक एक्टिभिटीहरूलाई सही ढङ्गले गर्यौँ भने त्यसले के हुन्छ, एक्टिभिटीहरूले गर्दाखेरि हाम्रो लाइफस्टाइल चाहिँ पोजिटिभ हुन्छ। पोजिटिभ भने के हो त भने त्यो स्वस्थ है, जीवनशैली स्वस्थ भयो भने के हुन्छ, सुख प्राप्त हुन्छ। सुख प्राप्त हुन्छ। स्वस्थ आरोग्य नै के हो त, एउटा सुखको पहिलो आधार हो। त्यसकारण चाहिँ स्वास्थ्य ठिक भयो भने हाम्रो जीवनशैली पनि ठिक हुन्छ। अस्वस्थ जीवनशैली भयो भने के हुन्छ, हामीलाई पीडा आउँछ, हाम्रा विभिन्न रोगहरू लाग्न थाल्छन्, हाम्रो व्यवहार कर्म भावहरू सबै नेगेटिभ वेमा जान्छन्। त्यसकारण चाहिँ जीवनशैलीलाई एउटा पोजिटिभ वेमा लैजानुपर्छ। त्यसलाई यो कुरा पनि हामी सबै बुझ्छौँ, तर हामी के गर्छौँ त त्यसलाई एप्लाई गरेका छैनौँ। अब जीवनशैली एउटा मस्त हुनु पर्यो, व्यस्त हुनु पर्यो है, व्यवस्थित हुनु पर्यो। एउटा व्यस्त पनि हुनु पर्यो, मस्त पनि, आनन्द आउने खालको। व्यस्त भनेको व्यवस्थित, एउटा निरन्तरता, एउटा चाहिँ आलस्यपन त्यसमा छैन, एउटा चाहिँ निष्क्रियता छैन, आज छ भोलि फेरि नर्मल खालको बिहेभियरहरू छैन। भनेपछि हरेक एक्टिभिटीहरू के हुनु पर्यो, एउटा शरीरलाई मनलाई आनन्द दिने खालको र व्यवस्थित हुनु पर्यो, त्यसलाई सही ढङ्गले व्यवस्थापन गरिएको हुनु पर्यो। जीवनशैली व्यवस्थापन भएको अवस्था, मस्त अवस्था, व्यवस्थित अवस्था के हो त, त्यो चाहिँ स्वस्थ जीवनशैली हो, हेल्दी लाइफस्टाइल हो। यसरी नै जीवनशैली अस्तव्यस्त भयो भने, अव्यवस्थित भयो भने हैन, आज धेरै गडबड भइरहेछ मान्छेहरूको जीवनशैली। त्यसकारण चाहिँ मान्छेहरूमा चाहिँ के छ, आनन्द छैन, सुख छैन। जहाँ अस्तव्यस्त छ, जहाँ अव्यवस्थित अवस्था छ, त्यसले के क्रिएट गर्छ, अस्वस्थ जीवनशैली क्रिएट गर्छ। त्यसले पीडा नै हुन्छ। हामीले यो बुझ्नु जरुरी छ, त्यसलाई प्रयोगमा ल्याउनु जरुरी छ। अब जीवनशैलीका कारणले के हुन्छन् त, अहिलेसम्म देखिएकोमा जीवनशैली गडबडीको कारणले धेरै रोग लागेको छ। संसारमा धेरै व्यक्तिहरू चाहिँ नन कम्युनिकेबल डिजिजको कारण मरेका छन्। अहिले कम्युनिकेबल डिजिजको यत्रो त्रास छ, तैपनि त्यो मरेको कुराहरू हेर्दाखेरि कोरोनाले भन्दा दैनिक यो नन कम्युनिकेबल डिजिजले मरिरहेका छन्। भनेपछि विभिन्न खालका जीर्ण रोगहरूको यो उत्पादन हुने कारण के हो त, जीवनशैलीको गडबडी। त्यसकारण चाहिँ जीवनशैली गडबडी भयो भने मुटु सम्बन्धी रोगहरू, रक्तनली सम्बन्धी रोगहरू हैन, विभिन्न किसिमका क्रोनिक डिजिजहरू जस्तै मधुमेह, अनि श्वास प्रश्वासको रोगहरू, फोक्सोको, सिओपिडी, दमहरू भन्ने समस्याहरू, श्वास प्रश्वास सम्बन्धी कति ब्रोन्काइटिसहरू पनि त्यसमा आउँछन्। यसरी नै क्यान्सर जस्तो समस्या, घातक समस्या छ। पाचन प्रणालीका रोगहरू, विभिन्न खालका अल्सरहरू छन्, यो विभिन्न खालका रिफ्लेक्स डिजिजहरू छन्। त्यसरी नै विभिन्न खालका मृगौला रोगहरू छन्। मानसिक रोगहरू अहिले यति धेरै बढेको छ, झन् अहिलेको यो वर्तमान कन्डिसनमा मान्छे लकडाउनमा छ, मान्छेको यस्तो परिस्थितिहरू निस्केका छन्, जब घरमै बसिरहेको छ, आर्थिक समस्या, सामाजिक समस्या, यसबाट मानसिक समस्याहरू जन्मिरहेको छ, डिप्रेसन, एन्जाइटी, स्ट्रेस। हाम्रो देशमा पनि 1000 भन्दा बढी नागिसके हैन, कोरोनाको कारणले मानसिक समस्या भएर आत्महत्या भएको। अरू कारण कोरोना बाहेक अरू पनि हुन सक्छन्, तर अहिले कोरोनाको फेजमा भएकोले त्यसको आएको छ। भनेपछि यस्ता खालका समस्याहरू, शारीरिक रोगहरू, मानसिक रोगहरू के कारणले हुन्छन् भन्ने लाइफस्टाइलको गडबडीको कारणले हुन्छ। डब्ल्युएचओले पनि यो कुरालाई स्वीकार गरेको छ कि यो लाइफस्टाइलको डिसअर्डरले गर्दाखेरि धेरै खालको नन कम्युनिकेबल डिजिजहरू उत्पन्न हुन्छन्। त्यसमध्ये हाम्रो देशमा पनि अहिले यी समस्याहरू, जुन अहिले मेन रोगहरू छ, यसबाहेक अरू थुप्रै रोगहरू पनि छन्। ती रोगहरू बाहेक यो अहिले जुन देखिएको छ स्लाइडमा, त्यो चाहिँ एउटा महत्त्वपूर्ण रोगहरू हुन्। ती रोगहरू जसले चाहिँ लाइफस्टाइलबाट चाहिँ जन्म लिने मौका पाएको हुन्छ।
अब नन कम्युनिकेबल डिजिजमा जीवनशैलीको के भूमिका हुन्छ त भनेपछि अहिलेको हामीले विभिन्न एक्टिभिटीहरू खाने बस्ने सुत्ने इत्यादि विभिन्न एक्टिभिटीहरूलाई ध्यान दिउँ। नसर्ने रोगहरू चाहिँ विभिन्न खालका नसर्ने रोग छन्। ती नसर्ने रोगहरूमा हामीले लाइफस्टाइल सही ढङ्गले मिलायो भने आजकल लाइफस्टाइल मेडिसिन पनि भनिन्छ। योग, प्राकृतिक चिकित्सा, आयुर्वेदहरूमा चाहिँ लाइफस्टाइलको बढी महत्त्वपूर्ण चाहिँ व्याख्या गरिएको छ। अब यो लाइफस्टाइललाई हामीले ठिकसँगले प्रयोग गर्यौँ भने, हामीले ठिकसँग खाना खायौँ, ठिकसँग चाहिँ आफ्नो व्यवहारहरू गर्यौँ, आफ्नो आहार विहारहरूलाई चाहिँ ब्यालेन्स किसिमले गर्यौँ, नेचुरल किसिमले गर्यौँ भने त्यसले पुरानो रोगहरू लाग्न दिँदैन, अर्थात् नन कम्युनिकेबल डिजिज लाग्नै पाउँदैन। लागिहाल्यो भने पनि त्यसबाट के हुन्छ, व्यवस्थापन हुन्छ। अब यसरी नै अहिले सर्ने रोगमा पनि अहिलेको कोरोनाको कन्डिसनमा हामीले हेर्यौँ भने यो कम्युनिकेबल डिजिजमा पनि, इन्फेक्सनहरूमा पनि के हुँदो रहेछ त भने जसको जीवनशैली व्यवस्थित छ, प्राकृतिक छ, अलिकति उसको एक्सर्साइज गर्ने बानी छ, नेचुरल खानपानहरू खाने बानी छ, उसको ठिक किसिमले विश्राम लिएको छ, उसमा पोजिटिभ भावहरू छ भने यस्तो व्यक्तिहरूलाई के छ त भने त्यस्ता व्यक्तिहरूलाई रोग पनि नचाप्दो रहेछ हैन। लागिहाले पनि, रोग लागिहाले पनि उसको मर्ने चान्सेसहरू कम हुँदो रहेछ। भनेपछि लाइफस्टाइलको कति महत्त्वपूर्ण अवस्था छ, नसर्ने रोगमा मात्र होइन कि सर्ने रोगमा पनि। त्यसकारण चाहिँ सर्ने रोगमा, नसर्ने रोगमा के चाहिन्छ, हाम्रो इम्युनिटी डेभलपमेन्ट हुनु जरुरी छ। इम्युनिटी इन्हेन्समेन्टको लागि लाइफस्टाइलको मोडिफिकेसन एकदम जरुरी छ। लाइफस्टाइललाई हेल्दी बनाउनु जरुरी छ, जसले गर्दा हाम्रो जीवन शैलीबाट के हुन्छ त हाम्रो जीवनी शक्तिको विकास हुन्छ। जीवनी शक्ति भनेको यस्तो भाइटल फोर्स हो जसले हाम्रो रोगलाई एउटा रोग प्रतिरोधक क्षमताको विकास गर्छ, साथसाथै हाम्रो सकारात्मक भाव, हाम्रो आध्यात्मिक चैतन्यको भाव पनि विकास हुन्छ। अब हाम्रो जीवनशैलीको लागि के जरुरी छ सबभन्दा पहिला? कतिपय व्यक्तिहरू भन्छन् हामीसँग समय छैन, जे गर्नु पनि एक्सर्साइज गर्नु पनि समय छैन, अरू सकारात्मक कुराहरू गर्नु पनि समय छैन। तर मित्रहरू सोचौँ त हामीसँग समय नभएको त होइन, इच्छा नभएको है। जहाँ इच्छा त्यहाँ उपाय, हाम्रो एउटा चाहिँ पुरानो पनि छ नि, भनाइ पनि छ नि। इच्छा गर्नु पर्यो, एउटा चाहिँ मनदेखि आकांक्षा गर्नु पर्यो। अहिले हामीले यति रेडियोमा सुनिरहेका छौँ, टिभीमा हेरिरहेका छौँ, विभिन्न चाहिँ अनलाइनहरूमा पढिरहेका छौँ कि हाम्रो लाइफस्टाइल चाहिँ ठिक राख्नुपर्छ, हामीले चाहिँ हाम्रो दिनचर्या ठिक राख्नुपर्छ, हामीले ठिक खानपान गर्नुपर्छ। के हामी सबैले गरेका छौँ त? यसकारण चाहिँ सोच्नु जरुरी छ। हामी बुझ्छौँ तर हामी बुझ पनि पचाउँछौँ। त्यसकारण चाहिँ हामी सबैले बुझौँ, यो कुरालाई अरूतिर पनि फैलाउँ। हाम्रो जीवनशैलीको व्यवस्थापनको लागि दैनिक कार्यतालिका बनाउनुहोस्। तपाईले बिहान उठेदेखि बेलुकासम्मको एक्टिभिटीहरूलाई, अहिले त तपाईँ घरमै हुनुहुन्छ तैपनि कार्यतालिकामा हिँडाउनुहोस्, अनिवार्य गर्नुहोस्। यसबाट के हुन्छ, म यति बजे उठ्ने, यति बजे एक्सर्साइज गर्ने, एक्सर्साइजलाई पनि अझै खण्डित गर्नुहोस् हैन। यो खालको सूक्ष्म एक्सर्साइज हैन, अलिकति कडा खालको एक्सर्साइज अथवा यौगिक आसनहरू, यौगिक सूक्ष्म व्यायामहरू, अनि यति समय आसनहरूलाई, यति समय प्राणायामलाई, यति समय ध्यानलाई, यसरी दैनिक कार्यतालिका बनाउनुहोस्। खानामा पनि आज यो खान्छु, भोलि यो खान्छु, एउटा प्लानिङमा जानुहोस् है। नेचुरल खानपान खानुहोस्, प्लानिङमा खानुहोस्। कहिलेकाहीँ चिल्लो चाप्लो खानुहोस् कि त्यसले केही फरक पर्दैन। कहिलेकाहीँ अप्राकृतिक खानु भएको छ भने त्यो बेकार खाए नबनोस्, ठिकै छ, तर भोलिदेखि सुधारिहाल्नुहोस्। र हप्तामा कमसेकम 5-7 दिन त अनिवार्य प्राकृतिक खाना खानुहोस्, अनिवार्य स्वस्थकर खाना खानुहोस्। र खाँदाखेरि कहिलेकाहीँ गडबड भइहाल्यो भने पनि त्यसलाई मिनिमाइज गर्नुहोस्। एउटा कार्यतालिकाबाट जानुहोस्, साप्ताहिक कार्यतालिका बनाउनुहोस्। तपाईँले म यो हप्ताभित्रमा म 1 किलो वेट घटाउँछु, जो बढ्नु भएको छ। सुगर बढाएको छ भने अब म अलिकति 1 हप्ताभित्रमा यति चाहिँ म घटाउँछु। यसरी नै आफ्नो खानपान सुधार गर्ने, निन्द्रालाई गडबड गर्ने बानी छ भने त्यो साप्ताहिक तालिकामा एउटा चाहिँ टाइम लाइन तोकेर नै तपाईँले के गर्नुहोस्, म यति दिनमा चाहिँ यस्तो गरेरै छोड्छु। 1 महिनाभित्र 3 महिना योजना बनाउनुहोस्, 6 महिना योजना बनाउनुहोस्। म 6 महिनासम्म आफ्नो शरीरलाई अरूको भन्दा एकदम स्वस्थ राख्न प्रयास गर्छु। आफ्नो मनलाई, हामी स्वास्थ्यलाई मात्र होइन कि हरेक एक्टिभिटीलाई, तपाईँको काम गर्ने तरिका छैन भने तरिका 6 महिनाभित्रमा सुधार्नुहोस्। अनि अहिले
कतिपय हाम्रा योजनाहरू हुन्छन्, नयाँ योजना अहिलेको क्राइसिसको कन्डिसनमा अहिले हामीले त्यो पनि सोच्नुपर्छ, अब हामी कसरी जाने हैन। जीवनशैली भनेको खालि एउटा कुरामा मात्रै टिक्दैन, यो पुरा समग्र प्याकेज हो। त्यसकारण चाहिँ तपाईको काम गर्ने तरिका मिलेन भने तपाईको निन्द्रा बिथोलिन सक्छ, तपाईको खानपान गडबड हुन सक्छ, तपाईको खानपान गडबडियो भने तपाईको चाहिँ शरीरका विभिन्न आन्तरिक कम्पोनेन्टहरू हैन त्यो चाहिँ गडबडी हुन सक्छन्, विभिन्न खालका रोगहरू लाग्न थाल्छन्, हामीले बुझिसक्यौँ। त्यसकारण चाहिँ निश्चित 1 वर्षभित्र मैले के गर्ने त, अथवा 5 वर्षको लक्ष्य के हो एउटा निर्धारण गर्नुहोस्। त्यो सबै निर्धारण भएपछि तपाईको के हुन्छ, जीवनशैली, जीवन भनेको एक दिन मात्र होइन मित्रहरू, जीवन भनेको जीवन हो, पुरो जीवन पर्यन्त हो। त्यसकारण चाहिँ हामीले आफ्नो लाइफलाई सही ढङ्गले सोच्यौँ भने हाम्रो पछिल्ला दिनहरू सुखमय, शान्तिमय, आनन्दमय हुन्छन्। त्यसकारण चाहिँ हामीले के गर्नु पर्यो, हरेक कुरालाई प्लानिङमा जानु पर्यो। एउटा चाहिँ समयको व्यवस्थापन गर्न सक्यौँ भने यो अवधिमा मैले यो गर्नुपर्छ, यो समयमा मैले यो गर्नुपर्छ भन्ने समयको परिपालन र अवधिहरूलाई चाहिँ हामीले एउटा ठिक किसिमले ब्यालेन्समा कामहरूसँग तुलना गर्दै हाम्रा जीवनका लक्ष्यहरूसँग तुलना गर्दै लक्ष्यहरू पहिल्याउँदै अगाडि बढ्ने खालको योजना बनायो भने यसले हाम्रो जीवन सुखमय हुन्छ र हाम्रो जीवन स्वस्थ हुन्छ। अब दैनिक कार्यतालिकामा एउटा उदाहरण हेर्नुहोस्, तपाईँले घरमा बनाउनलाई पनि बिहान 5 बजे उठ्नु सकिन्छ भने 4:30 बजे अथवा 4 बजे उठ्नुहोस्, 10 बजे सुतिसक्नुहोस्। 5 देखि 11 बजेसम्म कमसेकम 5 बजे त उठिसक्नुहोस् भने राति 11 बजेसम्म सुतिराख्नुहोस्। कहिलेकाहीँ समस्या पर्नु बाहेक हामीले एउटा यस्तो टाइम टेबल मिलाउनै पर्छ र कतिपय अवस्थामा के हुन्छ, हामी 8 घण्टा 9 घण्टा सुत्नै पर्छ भन्ने पनि त्यो देखिन्छ है। हुनु पनि उस ठिक समयमा सुत्यौँ भने, तर सुत्दाखेरि पनि कहिलेकाहीँ हाम्रो निद्रा चाहिँ के हुन्छ, निदाउनै पहिला टाइम लाग्छ 1-2 घण्टा टेन्सनहरू छ भने, अनि निदाइसकेपछि पनि सपना देखिएको छ, यता पल्टेछ उता पल्टेछ, त्यो पल्टिने सुतेको जस्तो मात्रै भयो। त्यसकारण चाहिँ त्यस्तोमा चाहिँ 12-15 घण्टा सुते पनि के हुन्छ, राम्रो बिहान उठ्दाखेरि फ्रेस भइँदैन। त्यसकारण के गर्नु पर्यो, निन्द्रालाई चाहिँ एउटा ब्यालेन्स किसिमले सुत्नु पर्यो। हामी थाकेर सुत्यौँ, एक्सर्साइजहरू गऱ्यौँ, दिनभरि चाहिँ सकारात्मक भएर बस्यौँ, मनलाई शान्ति राख्ने, शरीरलाई चाहिँ सक्रिय राख्ने गऱ्यौँ भने के हुन्छ, त्यसले चाहिँ हाम्रो निन्द्रा पनि एकदम आनन्द हुन्छ। त्यसले 5 घण्टा निद्रा मस्त लाग्यो भने त्यसले चाहिँ 8-10 घण्टा बराबरको लाभ दिन्छ। तर हामी 12-15 घण्टा सुते पनि गडबड छ भने त्यसले के गर्छ त, त्यसले वास्तविक निन्द्रा फिल हुँदैन, झन् बिहान उठ्दाखेरि थकान फिल हुन्छ। त्यसकारण चाहिँ यो टाइम टेबल कार्यतालिका बनाउँदाखेरि हामीले बिहान छिटो उठ्ने, बेलुका चाहिँ छिटो सुत्ने, कमसेकम यो 11 धेरै बढी हुन सकिन्छ 9 बजे सुत्न सकिन्छ। आजकल 9 बजे सुत्ने भन्दाखेरि बरु कसले पनि गर्दैन, तर त्यसलाई चाहिँ प्रयास गर्यौँ भने 10 बजे 11 बजे सुत्ने, बिहान 4 बजे 5 बजे चाहिँ उठिसक्ने त्यो बानी गर्नुपर्छ। बिहान उठेर के गर्ने त, बिहान उठ्नुभयो, यहाँ 5 बजेको मैले अनुमान लेखेको छु, ब्रह्म मुहुर्तमा उठ्नुपर्छ भनिन्छ। बिहान 4 देखि 5 बजेको समय ब्रह्म मुहुर्त हो। बिहान चाहिँ उठिसकेपछि के गर्नु पर्यो, पहिला उठ्ने, पानी पिउने है। केही योग विधिहरू छ, लघु शङ्ख प्रक्षालन योग, शोधन योग। शोधन योग भनेको सरसफाइ सम्बन्धी, एउटा चाहिँ अहिले हामीले शारीरिक सरसफाइ, एउटा भित्रको सरसफाइ हैन, बाहिरको सरसफाइ। जस्तै उठेर के गर्नु पर्यो, बिहान पानी पिउनु पर्यो 1 लिटर जति। अहिले मन तातो पानी पिउनु, तातो पानी पिउने। त्यसपछि केही यौगिक अभ्यास गर्ने सिक्नु पर्यो, अभ्यासहरू गर्नु पर्यो। त्यसपछि के गरिन्छ, लघु शङ्ख प्रक्षालन भन्नाले पेटलाई सफा गर्ने है। त्यो पेट सफा हुनु पर्यो, पहिला पेट सफा छ भने दिनभरि फ्रेस हुन्छ। अनि त्यसपछि शरीरलाई शोधन गर्ने खालका अभ्यासहरू गर्नु पर्यो। शोधन भनेपछि ब्रस गर्ने, आँखा धुने, नाक धुने, मुख पानी पिएर वमन गर्ने खालका स्नानहरू इत्यादि विभिन्न खालका शोधन क्रियाहरू हुन्। त्यो शोधन क्रियाहरू गरिसकेपछि यहाँहरूले योग केन्द्रहरूमा गएर सिक्न सक्नुहुन्छ। पछि अहिले चाहिँ जे जस्तो आउँछ त्यस्तै गरिराख्ने हो। अब यस्तो अभ्यासहरू पछि, शोधन क्रियापछि 5-6 बजेतिर योगाभ्यास सूक्ष्म व्यायामबाट सुरु गर्यो, अनि स्थूल व्यायामहरू गर्यो, अनि त्यसपछि आसन प्राणायाम ध्यानहरू गर्यो। त्यसरी चाहिँ विभिन्न यौगिक क्रियाहरू छन्। अरू मैले यहाँ एउटा सानो एउटा आइडिया मात्रै यहाँ दिन खोजेको हुँ।
त्यो टाइम टेबलमा यो कुराहरू लेख्ने र त्यसलाई अभ्यास गर्ने। त्यसपछि जुन गर्नुहुन्छ 1 घण्टा, अहिलेको समय चाहिँ तपाईले 1.5 घण्टासम्म गर्न सक्नुहुन्छ है। 1.5 घण्टा कमसेकम 30 मिनट जति शारीरिक अभ्यास, 30 मिनट जति प्राणायामको अभ्यास, 30 मिनट जति यो मनलाई आनन्द राख्ने धारणा ध्यानहरूको अभ्यास, यो योग निन्द्राहरूको अभ्यास इत्यादि गर्न सकिन्छ। यसरी नै 36 देखि 37 सम्म तातो पानी पिउने हैन। तातो पेयमा चाहिँ आजकल विभिन्न खालका जडीबुटी पेयहरू, त्यो पिइसकेपछि स्वाध्यायका क्रियाहरू र आफ्नो व्यवस्थापन, स्वव्यवस्थापनका कुराहरू तपाईले अभ्यास गर्न सक्नुहुन्छ। यसै नै 37 देखि 38 सम्म पारिवारिक व्यवस्थापन, परिवारको बारेमा सोच्नु पर्यो। यो 38 देखि 39 सम्म खाना बनाउने, खाने, अफिस जाने इत्यादि। अफिस अहिले जान नपरेको कन्डिसनमा चाहिँ यही समयलाई बढाएर यो आफ्नो अनुकूल बनाएर एउटा चाहिँ बिहान, दिउँसो, बेलुकाका जुन टाइम टेबलहरू तपाईले चाहिँ म यस्तो गर्ने, यो गर्ने, एक्टिभिटीहरू के गर्नुहुन्छ त्यो कति ठिक छ कि छैन, 1-2 दिनपछि फेरि त्यसलाई फेरि गर्न सकिन्छ है त। त्यो गरेर अब हामीसँग करिब 1 मिनेट छ, फेरि हामी जोडिन्छौँ कि जोडिदैनौँ? यो धेरै कुराहरू बाँकी छन्। जोडिन्छु सर हामी। हजुर, पुनः ठिक छ, जोडियौँ, ठिक छ। पुनः जोडिदा राम्रो होला। हजुर हजुर, हस्। अब स्वस्थ जीवनशैलीको लागि चाहिँ टाइम टेबल बनाइसकेपछि हाम्रो मनदेखि नै के फिल हुनु पर्यो भने हामीले चाहिँ यो जुन कुरा गर्दैछौँ यो बाध्यात्मक होइन, यो